something like this. Forest. Yeah. Premium black forest. This is black forest. Someone is coming and I'm waiting. तपाईले देख्न सक्नुहुन्छ है एकदम सरप्राइज छ आफै सरप्राइज भइरहेको छु किनभने अलपसोडा मलाई कल गरेर भन्दैछ कि म आउँदै छु भनेर मलाई हिजोसम्म याद थिएन आज मात्रै याद भएको कि आउँदै रहेछ अन्त को आउँदैछ त्यो म तपाईलाई देखाउने छु स्टे ट्युन हेरौँ कतिको क्याप्चर गर्न सकिन्छ भनेको टाइममा फेरि फोटो पनि पाइदिँदैन म त Java, what's happening? More, no more. Eight, cholo. So, stop. This is a love by chance. Just to one, just to took a totem by there. Just to come on, there's someone there. Yeah, surprise. Just a surprise in our director. म सरप्राइज भएछ किन भन्दाखेरि चाहिँ क्याबले चाहिँ आधी बाटोमै छोड्दैछ सो द्याट्स द थिङ म फोन गर्नेछु अनि सोध्नेछु कि लाइक कहाँ छ के छ हो अलराइट त भेटेर तपाईँलाई देखाउँछु लेट मी रिभिल दि सरप्राइज तातो छ त मार्छ क्या मैले डर लाग्यो चुप बिल्कुल चुप हिम्मत कैसे हो तेरी मुंह खोलने कस्तो लाग्यो के भयो Let's stop there only, no? मोमो पिकअप गर्नु भैया इधर से चलो ना भैया त्यो भएर त मलाई कहाँ छोड्दैन हो ब्याड भइरहेछ यो त म चिन्दिन म यादै मान्छे हो छैन अहिले चाहिँ अघि त गरम थियो अघि एसीमा बसेर मैले चाल पाएन के अरे कवाली गर्दै आयो अरे कवाली गर्दै आयो अरे गाडीमा vomiting. त्यसमा लजिक छ होला त मान्छेले भन्छ त I was supposed to prank you but yeah because but you dare not yeah little story huh? story a little story but the owner is different the taste might be different maybe खोइ हरायो क्या मोमो हुन्छ मोमो भेज खानु चाहिँ के हुन्छ धन्यवाद गिफ्ट पाइदिइहाल्यो मैले केक क्याडबरी पनि ल्याइदिएको थिएँ फेरि सानो सबै मसिनमा ब्याग गर्दै हुने हाउडामा गयो हेर्दिउँ छैन यो मात्रै छ यो पानीको बोतल छ यो पनि बिचराइडमा फ्री पाएको किन पाएको अरे ए त्यो गाडीमा ए तपाईँ त कवाली गर्दै गाडीमा पाएको त है म त बसमा आइदियो भनेर सोच्दैछु तपाईँले क्यामेरा अगाडि आउनु कति मेकअप गरिकन आयो I believe in no makeup yeah गजब बेइज्जती है makeup अहिले लगाएको छैन भने हैन म त पुरा साइको लाग्छ कि वान्स कोभिड पोजिटिभ भएर वा है यहाँ मान्छेहरू के गर्दैन रहेछ मास्क लगाइदिँदो रहेछ खै त अहिले त भर्खर खोल्यो नि च्यालको कुरा के यहाँबाट यस्तो हुन्छ गाइस दोस्ती भनेको जस्तो हुन्छ सम्झेर ल्याइदिएको सिक्किमको छुट्टी अनि म चाहिँ के नेपालको छोरी भनेको सिक्किमको कहाँबाट आएको अब एकछिनमा के हुन्छ तपाईँहरूले हेर्दै जानुहोस् सिकेहरू अहिले त जस्ट What's the meaning of CPR?
वाट्स द मिनिङ अफ सिके भनिदिनु चर्ती कलाहरू सिकेहरू देख्नुहुन्छ अरे भन्दैछ आई डोन्ट नो यस्तो मलाई ल्याङ्ग्वेज बोल्नु आउँदैन म सिधा मान्छे म सिधा मान्छे हो एकदम सिधा बोल्छु स्ट्रेट फरवर्ड स्ट्रेट टु द पोइन्ट म्युजिक What jalebi? I just talk straight to the point. मान्छेले बुझ्ने सिधा म I don't use त्यो क्या सर्टकटहरू यहाँ चाहिँ तपाईँले अहिले तपाईँले क्यामेरा मात्रै यस्तो देख्नु हुँदैछ जस्ट क्यामेरा बन्द गरेपछि अब समझ रहे हो ना गलती से मिस्टेक Eat and give the review. ठीक है मैले भन्दै आउँदै अहिले ब्लगमा हेर्छु नि त भोलितिर पर्सितिर अब भोलि त एउटा छ हो मैले बनाएको थिइनँ पर्सितिर आउँछ जस्ट भन्दै मात्रै थिएँ टक्कै टोटो आइदियो जब खानै राम्रो आउँदैन भने आई हेट द्याट थिङ खाना चाहिँ मान्छे आओस् कि नआओस् खाना चाहिँ आउनुपर्छ कि चाहे मान्छे फ्रेमबाट बाहिर नजाओस् अरे कहना क्या चाहते हो खाउन त यहाँबाट मैले किन दिँदैछु सोच न अब किन दिएको होला मैले बाघको मुखबाट होइन हौ शेरका त्यो मुसे के अरे त्यो हुन्छ नि चिकन के अरे अब त्यो खाना यो खोजेको अरे कहना क्या चाहते हो शेर के मुंह से शिकार यहीँबाट त भएको दाले त्यो भिडियो हेरेको छैन होला है टाइपको भिडियो हेरेको छैन है दाले त अब हेरिदिँदो रहेछ थ्याङ्क यू यहीँबाट खाऊ हमारे भी गांव में थोड़ा चर्चा तो है गाइस अभी आस्ते आस्ते करके पूरा गांव पहचानने लगे लोकल पीएम खदा लगाउने जस्तो लागेको नि त मलाई त सानोतिनो नेतै लाग्दिएको नि त्यो दिन त अब निकाल त भन्दै अलिक झर्केर क्या काम दिएको काम गर न तिरिमिरी होला अब तिरिमिरी होला तिरिमिरी न तिरिमिरी टाइप्स सिधै हुन्छ हात देखाउनु त कति हो देखेन नि अब यसो देख्नु पर्यो नि 4 ये क्या है 4 ये 2 ये क्यों क्यों ये 4 ये 3 ये 2 अच्छा दिख रहा है खाऊ खाऊ यो गोजीमा हाल्नुपर्छ नभए सकिन्छ होला एकछिन मलाई चम्बो म हङकङ मार्केटमा छुर्पी खोजेको होइन कहीँ नभएको किन भएको हङकङ मार्केट छुर्पी उनीहरूले बुझ्दैन रहेछ छुर्पी बुझ्छ Fali is good.
केही नपाएर चाहिँ आई बट के भन्छ व्हाइट ऱ्याबिट व्हाइट ऱ्याबिट ओ त्यो प्लास्टिक पनि खान सक्ने टाइपको त्यहाँ मैले सानोमा कस्तो मन पर्थ्यो त्यो पिग्लिन्थ्यो नि पेपरै नेक्स्ट क्या खाने वाले हो पानी में पूरी कि पूरी में पानी भैया आप तो खुद खा रहे थे पानी पूरी हाँ भैया हमको नहीं देंगे पानी पूरी हाँ भैया कम पानी कम पुचका कैसा है कैसा लगा गैंगटॉक से आके डायरेक्ट पुचका It's like after 30 months, 2 months. Okay. न लगे खाओ कसरी लगाउनु जसरी लजाउँछ मान्छे हैन खाएंगे background is black, but the हुन्छ नि है अभी तुम्हारा नेक्स्ट ख्वाहिश क्या है बिना धक्का खाए जानै बुझी एक्टिङ गर्दिन है फेरि टीआरपी गेन कर रहे हो अबे साले जब माफ करना मैं You feel the different vibes, eh? Yeah, I feel the different vibes. You feel the different vibes. Yeah. Come to Siliguri. अलिक अन्धेरो भए पनि कस्तो मजाको यस्तो हुन्छ हैन मेरो पनि टी-शर्टको कलर अलिक नियन टाइप हैन तपाईको मेरो मार्क्स पनि नियन छ है मेरो यो र यो मैले म्याच गरेको कलर यस हेर्दिनु यो र यसमा हेरे यस्तो छ सक्दैन कौन है ये लोग कहाँ से आते हैं यो त म यो भिडियो त म एडिट गर्दिन नि जस्तो छ त्यस्तै हाल्छु म कुछ भी नो ऑब्जेक्शन यहाँबाट टक्कै काटौँ ल I am so sticky बन Don't take it otherwise तुमको कहाँ जाना है मियामो नील डेविड oh my god वो ग्लेनेरी तो उधर छूट गया पर I think that is close मियामो हो मियामो You said Neil David होइन हो I said मियामो चलो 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 बेचारा गाई घरमा लिएर राखौँ ल Dang it, Hogan. क्या problem? Sorry, sir. Is there something like this? Forest, premium black forest. This is black forest. Pink. Huh? White forest है ना भैया? हाँ? ये मत हो.
You want to try somewhere else or you want to take this? Huh? How many you want? Pineapple सब भैया दुईटा दिन अब यो भिडियो हेरेपछि त आमाले नै खान्छ obviously आमाले खाँदै खाँदै पक्रिँदैन हम लोग निकल गए हैं नियम मोड से हाँ के भने फेरि भन्छ यो मुखले फेरि भन्छ कुछ भी You want to have नरिवल पानी Oh, hey, this is only the location, right? You look good in the camera. Auntie, वो है पेन कस्तो पेन What type of pen you like? Leafy pen. I know. Which company you use? Pilot है Pilot. This is so cool, eh? You want to take this? मतलब मन पड़ियो ये कितना आंटी है यार Wow, this is so unique, eh? अच्छा है 10 रुपए करते हैं और हाल दो ना Which one you want? कौन सा चाहिए कौन सा है One is good, maybe some डाल दे You can keep the pen neither. The thing is that the black is blue. Black is no. You किन्छ हैन यो रात के लिने हैन Anything you choose. You can take both also. Huh? Red suppose to say odd one though. Annabella type oh. It's Papi Gudia. Yes, Surya Bhagan. Hold this and show yourself or something. Camera too, together. Photo ले गर्दाखेरि हैन रिक्सा पाउनु चाहिँ बहुत गाह्रो पर्छ That is a reality हो कि तर अहिले पाउनु सक्छ बड़ी अच्छी बात कही आप त्यही त अहिले छिटो आधार भेट्ने थियो नि भेट जाएगा तो मिल गया हम लोग का सवारी ये सामने नेपाली मार्ट कस्तो भोलि अन्त फ्लाइट काटिहालेको अन्त अन्त 3 दिनसम्म त भ्यालिड हुन्छ नि त अन्त हिजो आज भोलि जानु त मलाई मन छैन नि के गर्नु जानु पर्यो RT-PCR को साइड इफेक्ट्स RT-PCR को साइड इफेक्ट्स यहाँ हुनुहुन्छ उहाँ I am glowing यो मान्छेहरु बेसी टेस्ट गरेर अम्बो है 8-9 थियो RT-PCR त ह अब त मलाई के जस्तो लाग्दैन हुन्छ नि कस्तो गुदगुदी लाग्दैछ नाकमा ल अब मतलब अहिले चाहिँ मलाई फेसमा पहिला चाहिँ पुरा दुख्थ्यो नि त कस्तो हात छिमाउँथेन आजकल त बेसी भएर अब के जस्तो पनि लाग्दैन मलाई अस्ति पो म टेस्ट गर्न जाँदा मेरो अगाडि एउटा सानो बहिनी रहेछ कि सानो बहिनी त अलिक ठुलै होला अब हाइटमा सानो यस्तो यस्तो अरे कि म त सफ्टवेयर लाग्यो नि केटीहरूको फेरि अलग्गै रहेछ हो केटाहरूको अलग क्याम्पसको छेउमा केटीहरूको अलिक निकै टाढो रहेछ वासरुमहरू पनि कस्तो भइरहेको दुईजनाको गफ सकिएको छ मेरो चाहिँ अलिक ऱ्यागिङ हुन्छ जस्तो लाग्यो मलाई हो
सबैजना केटीहरू सबै कोर्स कति बस्नु पर्दैछ बस्नै पर्छ। मलाई यसमा चाहिँ के लाग्यो यो ब्लगहरू गर्दाखेरि मलाई एकजना गुजरातमा पुगेको रहेछ मेरो एउटा स्टुडेन्ट राति म्यासेजहरू आयो नमस्ते म्याम कुरा गर्दाखेरि अब उसले भने कि कस्तो लाग्छ तपाईँ है आमा बाउले भन्थ्यो कि आमा बाउ चाहिँ पहिला गुरु हो त्यहाँदेखि अब अर्को चाहिँ आमा बाउ चाहिँ गुरुआमा भनेर भन्थ्यो पक्का हुँदैछ किनभने तपाईँलाई देखेर मैले यहाँबाट पनि अहिलेसम्म पनि सिक्दैछु भने त्यति बेला अब सानी र मैले भने कि हामीले यो मात्रै होइन हामीले कसैलाई एउटा कुछ त दिँदै रहेछु बहुत कुरो सिक्दैछु तपाईँले घर नानीहरूदेखि लिएर घर अब समाज सबैमा गरेर पनि यसरी गर्दा त होइन हामीले गर्नुपर्ने रहेछ भनेर भन्दा चाहिँ अब आफूलाई पनि बहुत अब लागेको नि अब मैले राम्रै गर्दो रहेछु भनेर क्या अन्त भए त रिटायर भएर बस्नु न परेको छ र पो त्यस्तै होला नि त बादमा उनीहरूको रिटायरमेन्ट भयो उनीहरूले घरमै बसिहाल्छ सबैलाई त्यही सोच्यो गर्नुपर्छ। यहाँ चर्चा चाहिँ केही पनि भएको छैन, एउटा सानो चिजको चर्चा हुँदैछ, त्यो चाहिँ रिटायरमेन्ट हो। त्यो रिटायरमेन्ट चाहिँ तपाईँले कस्तो प्रकारले सोच्नुहुन्छ त्यो आफ्नो आफ्नोमै हो। अनि तपाईँले सोचेको पनि त्यो पनि ठिकै हो, हामीले सोचेको त्यो पनि ठिकै हो, आफ्नो आफ्नो सोच आफ्नोमै राख्नुपर्छ हो। थाहा हुन्छ नि रिटायर भएछ भनेर कि कहिले हुन्छ भनेर सोध्नु हो के उसले चाहिँ के अलग्गै केही राखिदिएको छ उसलाई दिनुको लागि हो। सो लाइक तपाईँहरूले यो ब्लग हेर्नुभयो है, अन्त लाइक अचम्मै लाग्दै होला नि त, सरप्राइज भयो। सरप्राइजलाई अब इन्ट्रोड्युस पनि गरेन को कसो है, कहाँबाट वात्तै आयो भन्नुपर्दा चाहिँ उहाँ चाहिँ भर्खर आरटिपिसिआर टेस्ट गरेर आएको। तपाईँले हाम्रो भ्युजहरूलाई बताइदिनु आरटिपिसिआर टेस्ट गर्दा त एक्सपिरियन्स कस्तो रह्यो? अब त 8-9 टाइम्स गरिसकेर त अब के जस्तो पनि लाग्दैन आरटिपिसिआर गर्नु। You're just like यस्तो गरेर just do it. हैन सानो इन्ट्रोडक्सन सानो संसारको सानो संसारमा सानो संसारमा तपाईँ आएर कस्तो लाग्यो? ठिकै छ, गरम पनि ठिकै नै छ, पसिना पनि आउँदैछ बग्दैछ। मलाई त आउँछ न पसिना, मलाई त आउँछ। ठिकै छ। अब कति टाइम बाद सिलगढी आएर it feels good back to be in the के भन्नु गलिज। अनि उसले अघिदेखि यो लाइक तान्दै थियो हुनु चाहिँ यो खदा हो है। एन्ड किन चाहिँ यो you said kids त्यो I said is handkerchief but I'm so sorry, तर मैले त्यसलाई अपमान गर्नु खोजेको होइन, जस्ट टु अघि देखिहालेँ अब गोजीमा देखिहालेँ। अब यस्तो चिज हेर्नुमा फेरि छिटो छ हो, अब के छ कसै छ है, प्र्याङ्क पो गर्छ कि भनेर अघि सोच्दै पनि होला हो। तर लाइक खदा चाहिँ किन है त्यस्तो त सबैको सोचाइ होला नि। नेक्स्ट भिडियोमा एक महिना सस्पेन्स लगाइदिनु। त्यस्तो भएन, त्यस्तो गर्नु हुँदैन। फर्स्ट म इन्ट्रोडक्सन उसको दिइहाल्छु, उसले सिलगढीको मात्रै इन्ट्रोडक्सन दियो, आफ्नो इन्ट्रोडक्सन दिएन है। सी इज माई लाइक अब जिग्री यार हो, जिग्री होइन इन्टु मिन्टु लन्डनमा हेर्छु। हाम्रो आन्द्रा चाहिँ गाँसेको छैन, मैले गाँसिरहेको हुँदै त्यो रिपोर्ट देखाइदिनु है, त्यो रिपोर्ट भन्छ नि के भन्छ यहाँ बाल्न त फ्यान फर्स्ट स्विच यस्तो हुन्छ गेस्टलाई चाहिँ फ्यान यहाँ स्विच उता यहाँ इन्ट्रो हुँदै थियो होइन हाम्रो। त्यस्तो प्रकारले त बिग्रिन्छ नि भिडियो, अलिक सिरियस हौँ न हामी। तर हामी जहिले पनि भेट्छ है, सिरियस चाहिँ हुनु सक्दैन। द्याट इज वी डोन्ट ग्रो अप नो वी डोन्ट ग्रो अप मिन्स लाइक हामी ग्रो अप त हुन्छौँ हर साल, तर हामी एकअर्काको लागि चाहिँ कहिले पनि ग्रो अप हुँदैन। किन बिकज वी आर क्रेजी। Let's come back to this khada mission khada. What is behind this khada? Nothing is behind the khada. Something is there. Something is printed here. Your 7 signs छ है, this is a good luck sign. First of all मा है धेरैलाई याद छ, धेरैलाई याद नहुनु सक्ला है। These are 7 signs। अब यसको अर्थ त मलाई यस्तो मलाई पनि आउँदैन डेडली, तर यो 7 चाहिँ गुड लक साइन्सहरू हो। बुद्ध अनि मैले यो खदा चाहिँ किन अघिदेखि हातमा लिइरहेको छु भने चाहिँ किन खदा लगाउँछ भने मान्छेले 2 टाइम खदा लगाउँछ अरे क्या रियल लाइफमा चाहिँ। एक दिन चाहिँ त उसको बर्थडेको जन्मको दिनमा अस्ति लगाएँ, अन्त एउटा चाहिँ मर्ने टाइममा लगाउँछ अरे क्या लास्टमा हुन्छ नि। अन्त अझै चाहिँ किन चाहिँ खदा लगाइन्छ भने कसैलाई इज्जत गरेर सम्मान गरेर चाहिँ यो खदा लगाइदिन्छ है। अन्त आई फिल ब्लेस्ड कि लाइक मेरो साथी है जो चाहिँ अब कति इट्स बिन लाइक 7 years वी आर लाइक हुन्छ नि क्लास 12 देखि 15 देखि 6 years 7 years हुन आँट्यो
अलमोस्ट गजब बेइज्जती है 7 इयर्स भनौँ न अब यो बित्नु त आँट्यो होइन सो 7 इयर्समा त यस्तो पनि भनिन्छ एउटा कोटेसन थियो पहिला सुनेको 7 साल का बाद त तुम दोस्त नै रहते हो तुम फ्यामिली रहते हो भने टाइपको एउटा कोटेसन थियो है तपाईँले धेरै सुन्नु पनि भएको होला बेसी बोल्यो होला त्यो यो खदा चाहिँ किन चाहिँ म लगाइदिनु आँटेको पनि पहिला लगाएर भन्छु है सी इज डुइङ अ पिएचडीमा स्कलर गरिरहेको चाहिँ यो इङ्ग्लिस हो उसको सब्जेक्ट मेरो साथी एउटा पिएचडी स्कलर गर्दैछ हुनुको लागि मलाई हेभी गर्व फिल लाग्छ है मैले यो बढाएर पनि भनेको न चढाएर पनि भनेको न बिकज सँगै पढेको साथी एउटा यस्तो लेभलमा पुग्नु यस्तो प्रकारको अब इन्थुजियाजममा उसले पढ्दैछ एउटा एम राखेर पढ्दैछ सानोदेखि पढ्नुमा त राम्रै हो नराम्रो त होइन नराम्रो पढ्नेहरू चाहिँ यस्तो हुन्छ वेल डन तालियां होनी चाहिए यार हमारे लिए होइन जोक्स अपार्ट है अन्त कङ्ग्रेचुलेसन्स थ्याङ्क यू अन्त अघिको किनिदिएको गिफ्ट चाहिँ पेन किन किनिदिएको भन्दा इट सिम्बलाइजेस सक्सेस है फर मी इट सिम्बलाइजेस सक्सेस मान्छेले धेरै गिफ्ट दिन्छ होला एक्सपेन्सिभ गिफ्ट दिन्छ होला फर मी गिफ्ट मिन्स समथिङ द्याट इज भ्यालुएबल द्याट इज नेसेसरी गिफ्ट चाहिँ मेरो लागि यस्तो होस् कि त्यो चाहिँ एउटा नेसेसरी होस् डे टु डे युजमा आइरहोस् उसको लागि त्यो पेनै एउटा वेपन हो जुन चाहिँले गर्दाखेरि चाहिँ उसले आफ्नो फ्युचर पनि अनि आउने अपकमिङ युथ्सहरू छ उनीहरूको लाइफलाई बनाउने काम गर्छ अनि आई फिल ब्लेस्ड टु बी अ फ्रेन्ड अफ सच ग्रेट पर्सनालिटी भनौँ न अब मेरो लागि त पर्सनालिटी नै हो किनभने छेउमा यु डोन्ट हेभ टु गेट इन्सपायर्ड कहीँ टाढो गएर इन्सपिरेसन लिनु आई डोन्ट फिल लाइक हुन्छ नि त युट्युबमा हेऱ्यो या कसैको मोटिभेसन यु गेट इन्सपायर्ड नथिङ लाइक द्याट अन्त यस्तो पनि होइन कि ऊ भयो म हुनैपर्छ भन्ने पनि छैन तर एउटा चिज चाहिँ के सिक्नुपर्छ लाइफमा भन्दाखेरि चाहिँ यु सुड नेभर लिभ क्या वाट भन्दाखेरि चाहिँ तिमीले के मन परिरहेको छ तिमीलाई के गर्नु इच्छा छ जुन चाहिँ तिम्रो एउटा त्यो मनपर्ने चिज चाहिँ कहिले छोड्नु हुँदैन कि अन्त उसलाई थियो पहिलादेखि पिएचडी गर्नु थियो उसलाई पढाउनु थियो उसले त्यो लाइन छोडेको छैन अन्त ऊ एउटा टुङ्गोमा पुग्यो मान्छेले चाहिँ गिभ अप छिटो गर्छ अन्त दिस गिभ मी इमेन्स अब हुन्छ नि अब ह्याप्पिनेस अन्त गर्व लाग्छ है अरू त के भन्नु त्यति नै हो कुरा चाहिँ त्यही कारण एउटा सानो भिडियो बनाएको पनि अन्त त्यो सर्ट मेमोरिजहरू छ हुनु त अब त्यस्तो त हामी रेगुलर बेसिसमा गरिरहन्छ हामी रेगुलर बेसिसमा भेट त हुँदैन तर जहिले पनि आउँदाखेरि हामी ह्याङ लाइक दिस ओन्ली अन्त ह्याङ आउट यस्तो छ अरू तपाईँ के भन्नुहोस् तपाईँकोबाट टु द भ्युअर्स एन्ड आई वान्ट टु फिल सो इमोसनल र म रुन चाहन्छु तर इतनी खुशी मलाई रुन मन परिसक्यो तर मलाई रुन छैन आइम भेरी ह्याप्पी I have learned कि you should learn to celebrate your own success, celebrate your own happy and live each and every moment. Yes, very true. अन्त यहाँबाट पनि धेरैले अब जसले पनि गर्नु चाहन्छ है आफ्नो लाइफमा अगाडि बढ्नु चाहन्छ देयर इज नेभर के भन्छ आफूले नै एउटा लिमिटेसन क्रिएट गर्छ है देयर इज नेभर अ एज तपाईँलाई पिएचडी तपाईँले कलेज लाइफमै गर्नुपर्छ भन्ने पनि छैन अगर तपाईँलाई इच्छा छ अरे पिएचडी गर्नु यु क्यान डु नाउ अल्सो अगर तपाईँलाई एडुकेसन फिल्डमा मात्रै तपाईँ जे पनि गर्नु मन छ इच्छा लागिरहेको छ टुडे इज द राइट डे जस्ट डु इट है यति नै भन्नु चाहन्छु म त धन्यवाद यो नट सो भावुक स्पिचको लागि बट आई एम भेरी टच्ड थ्याङ्क यू सो मच आज त हामीले कम्पिटिसन गर्न सकेन बिकज वी डिड नट ह्याभ मच टाइम नेक्स्ट टाइम आउँदाखेरि चाहिँ विल डु समथिङ एल्स नाउ वी विल टक दैट वी वोंट शो बेसी देखाउनु हुँदैन किनभने एउटा अपना टाइम भी बनता है क्या सब कुछ कैमरा में दिखाने से तो वो क्या बोलते हैं ना एक तो क्या बोलते हैं इसको प्राइवेसी नहीं रहता है क्या सब कुछ छांगांग छुंग बुझ जाता है क्या You comedy me? Okay guys, thanks for watching the video है अनि तपाईहरुलाई कस्तो लाग्यो होला कोकोलाई चाहिँ बोरिङ पनि लाग्न सक्छ म पहिला भन्दैछु है बट this is a moment for me and a memory to capture and I cherish this moment. So anyways यति नै भन्दै है bye bye say bye bye कभी अलविदा ना कहना धूप में इस्तो कसरी यस्तो बिचमा ख्याप्पो हुन्छ नि मेरो हुँदैन कस्तो रे यस्तो यस्तो हुँदैन रे सोचको पनि मेरो हुँदैन अफ कोर्स नो यहाँ बसिरहेको छ पत्ते गरेको
त्यो बजेको ह्याङ्की हो थ्याङ्क यू झोला हो तानु पर्दा देखाउनु न यो चाहिँ के को इन्टरभ्यू सेसन हो इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए, कैसे ना कैसे करके मुझे चाहिए। इतना झिला मैं कभी नहीं होऊंगा अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊं, मुझे चाहिए ही चाहिए। तो लाइक मारो, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूं।